नमस्कार, शुभ बिहानी। आज म हजुरहरूलाई यस भिडियोमा आलुको अचार कसरी बनाइन्छ भन्ने बारेमा बताउन गइरहेको छु। कृपया साथ दिनुहुन्छ होला भन्ने अपेक्षा हजुरहरू सामु राखिरहेकी छु। पहिला सुरु मैले आफ्नो कपाल ढाकेकी छु, जसले गर्दा मलाई सजिलो होस् काम गर्नको लागि। हजुरहरूले यस भिडियोमा हेर्न सक्नुहुन्छ, मैले आलु पहिले नै उसिनिसकेको थिएँ। अब म आलुको बोक्रा छिन्न गइरहेकी छु। हेर्नुस् त कति तातो रहेको छ, त्यसैले मैले यसलाई साइडमा राखिरहेको छु। अब म यसको आलु छिल्दैछु है त। भिडियोलाई हेरी साथ दिनुहोला है। काम गर्दै हजुरहरूसँग कुरा गर्दै मलाई एकदम रमाइलो लागिरहेको छ। आलु भने एकदम तातो छ, तर भने म यसको बोक्रा चाहिँ छिल्दैछु है। ल अब हल्का है त नेपाली गीत पनि सुन्दै काम गर्दै गरौँ है। साथ दिनु है त भिडियोलाई हेरेर। यसै गरी अब गीतको पनि पालो सकियो। अब आलुको पाली है त। अब मेरो आलु रेडी भइसकेको छ। मैले यसलाई चाहिँ मध्यम साइजमा काट्दैछु। हजुरहरूले देख्न पनि सक्नुहुनेछ भिडियोमा। अब चाहिँ म कागतीको लागि चाहिँ भाँडो रेडी गर्दै थिएँ ल। म कागती निचल्नको लागि चाहिँ चम्चा लिएर आएँ। मलाई यसरी चाहिँ एकदम सजिलो लाग्छ कागती निचल्नको लागि चाहिँ। सो हजुरहरूलाई कस्तो लाग्छ कृपया बताइदिनु होला है त कमेन्ट सेक्सनमा। मैले कागती निचोरेँ। मलाई चाहिँ यो एकदम सजिलो लाग्छ। यसै गरी मैले कागती निचोर्दै गइरहेकी छु। हजुरहरूले पनि भिडियोमा हेर्न सक्नुहुनेछ। मलाई चाहिँ यो एकदम सजिलो लाग्छ, इजी पनि लाग्छ र रस पनि मजाले आउँछ। सो मलाई इजी लाग्ने भएका कारणले म सधैँ यही तरिका नै अपनाउने गर्छु है त। यसै गरी मैले चाहिँ यहाँ दुईटा कागती लिएको छु। यहाँ चाहिँ म रस निचोर्दैछु है। साथमै म सफा पनि गर्दैछु। नचाहिनेहरू म बिनमा राख्दै पनि गरिरहेको छु। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ है भिडियोमा। यसै गरी मसँग कागती, खुर्सानी र प्याज रहेको छ। अब म धनिया पनि एड गर्न गइरहेको छु। अब चाहिँ म धनियालाई पखाल्न गइरहेको छु है। हेर्न सक्नुहुनेछ। अब धनिया आयो है। अब धनियालाई म चप गर्छु। हेर्नुहोस् है त मेरो चपिङ स्किल हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। र भिडियोलाई हेरेर साथ पनि दिनुहोला। अब त तेल त रेडी गर्नु नै पर्यो। म त्यसको लागि तेल तताउनको लागि गएँ अनि त्यसमा मैले मेथी पनि एड गरेँ है। अब मेथीलाई थोरै टाइमको लागि रातो नहुनेजेल ग्यासमै छोडिदिएको छु है। यसै गरी हाम्रो तेल रेडी भइसकेको छ। मलाई चाहिने सामग्रीहरू चाहिँ मैले साइडमा राखिरहेकी छु है। तेल तातो भएका कारण मैले त्यसलाई ग्यासमै छोडिदिएँ है। अब यसमा हामी थप्दैछौँ हल्का बेसार स्वाद अनुसारको। हल्का गाह्रो भएको कारण मैले पछाडि राखिरहेकी छु मेरो सामग्रीहरूलाई। त्यसै गरी मैले खुर्सानीको पाउडर हालेकी छु, अलिकति बेसार र हजुरहरूले चाहिँ ताजा कुटेको लसुन पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यसमा हालेको छैन। त्यसै गरी स्वाद बढाउनको लागि कागतीको रस, टिमुरको पानी पनि हाल्न सक्छौँ। हजुरहरूलाई मन परेमा हरियो खुर्सानी र धनियाको पात पनि थप्न सक्नुहुन्छ। यसै गरी सबै सामग्री राम्रोसँग मिसाएपछि अन्त्यमा तातो तोरीको तेल हल्का हालेर फेरि राम्ररी चलाउन पनि सक्छौँ। मसँग चाहिँ तोरीको तेल नभएको कारणले मैले चाहिँ नर्मल मसँग जुन तेल थियो मैले त्यसरी नै हालेँ है त।
ल है, भयो है हाम्रो स्वादिलो घरमै बनेको आलुको अचार। यो अचार दाल भात, चिउरा वा रोटी सबैसँग मिठो लाग्छ है। मलाई चाहिँ हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला है। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनु होला है। यसै गरी मैले थोरै पानी हालेर त्यसलाई थोरै लेदो बनाएको छु ल। मलाई चाहिँ लेदो एकदमै मनपर्छ, त्यसैले मैले चाखेकी छु सायद नुनहरू सबै कुराहरू ठिक छ कि छैन भनेर। र मसँगै भएको दिदीलाई पनि चाख्न दिइरहेको छु है। भिडियो बनाउँदै गर्दा मेरो मुखमा पानी आइरहेको छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होला हेर्नु है त मेरो नेपाली अचारको रेसिपी। अब म यसलाई कन्टेनरमा राख्न गइरहेकी छु, स्टोर गर्दैछु। म यो अचार चाहिँ दाल भात सबैसँग खान्छु र बाँकी भयो भने 2-3 दिनको लागि पनि राखेर खाइरहेकी हुन्छु। हजुरहरू चाहिँ कस्तो गर्नुहुन्छ होला कमेन्ट सेक्सनमा भनिदिनु है। अब मैले अचार त बनाएँ, टेस्टको लागि कसलाई बोलाऊँ भनेर सोचिरहेको थिएँ। त्यहाँ साइडमा दिदी हुनुहुन्छ, दिदीले टेस्ट गर्नुभयो अनि दिदीलाई एकदम मन पर्यो अरे है त गाइज। यस्तै भिडियोको लागि कृपया मलाई सम्झिनु होला। हस्, आजको लागि बाई बाई। फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। सबैजनाले आफ्नो केयर गर्नुहोला। सी यू इन द नेक्स्ट भिडियो। बाई बाई। टेक केयर एभ्रिवान।